विश्व दुनियाँको कुन चाहिँ भूगोलबाट तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोस्। महामहिम राष्ट्रपति सी जिनपिङ तपाईँलाई 3 करोड नेपालीले बुद्धको तपोभूमि देश र सगरमाथाको शिरले हार्दिक नमन व्यक्त गर्न चाहन्छ। तपाईँप्रति साराका सारा नेपालीको उच्च सम्मान छ र रहिरहोस् भन्ने कामना छ। यु आर हार्टली वेलकम टु नेपाल। चीन हाम्रो छिमेकी देश हो। भूगोलले हामीलाई जोडे पनि समृद्धिको यात्रामा पटक पटक तोडिएका छौँ। एउटा छिमेकी विश्व दुनियाँकै अर्थतन्त्रको भण्डार हुने, अर्को छिमेकी विकासको नाममा दिन प्रतिदिन ओह्रालो लाइरहने, यो कस्तो मित्रता? प्रश्नचिन्ह हामी आफैलाई तेर्स्याउँदा हुन्छ। अमेरिकालाई उछिन्दै विश्वकै शक्तिशाली देश बन्दैछ चाइना। चाइना कसरी शक्तिशाली बन्यो, विकासले कसरी चरमचुले छुम्यो, धेरै सिक्नु छ हामीले चाइनाबाट। 19 घन्टाको सीको बसाइले नेपालको विकासको कायापलट होला भन्न सकिँदैन, तर पनि यो भ्रमणले धेरै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। 23 वर्षपछिको यो ऐतिहासिक दिनलाई धेरै नेपालीले सकारात्मक तवरले हेरिरहेका छन्। चिनबाट धेरै कुरा सिक्न सकिन्छ। चिनले कसैलाई पनि सहानुभूति देखाउँदैन। चिनको मुख्य प्राथमिकता भनेकै व्यापार हो, वानले बिजनेस। चिनको समृद्धिको बाछिटा मात्र नेपाल पर्यो भने यसले नेपालको अर्थतन्त्रमा ज्यादै महत्त्वपूर्ण भूमिका खेल्छ। हामीसँग प्रशोधन केन्द्र नभएर हाम्रा बहुमूल्य जडीबुटी ज्यादै सस्तोमा उत्तरको बाटो लाग्दै विश्व दुनियाँमा जान्छ। हामीले हाम्रो हिमाली क्षेत्रमा प्रशोधन केन्द्र मात्र खोल्न सक्यो भने भोलि हाम्रा बहुमूल्य जडीबुटीले नेपालको अर्थतन्त्रमा अझ ठुलो भूमिका खेल्न सक्छ। चिनसँग साझेदारी गरेर नेपालको हिमालय क्षेत्रमा प्रशोधन केन्द्र खोल्नुपर्छ। व्यापार घाटा न्यूनीकरणको लागि उपाय खोज्नुपर्छ। आर्थिक साझेदारीको लागि परिणाममुखी छलफल गर्नुपर्छ। लाखौँ चाइनिज पर्यटकहरू नेपाल आउनको लागि लालायित छन्। हामीले हवाई मार्ग खोल्नुपर्छ, बाटोसँग जोडिनुपर्छ। चाइनासँग धेरै लिनु छ, चाइनालाई धेरै दिनु छ। विश्व दुनियाँको कुन चाहिँ भूगोलबाट तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोस्। चाइनासँग हामीले आफ्नो सम्बन्ध कसरी राख्न सक्छौँ, कूटनीतिकमा चाइनासँग हामीले कसरी मजबुत सम्बन्ध कायम गर्न सक्छौँ, नेपालले विकासको चरमचुली चुम्नको लागि चाइनाको महत्त्वपूर्ण भूमिका कस्तो हुनसक्छ, चाइनासँग हामीले कस्ता कस्ता परियोजनामा हात हाल्न सक्नुपर्छ, चाइनाका राष्ट्रपति सी जिनपिङ 23 वर्षपछि राजकीय भ्रमणको रूपमा नेपाल आउनुलाई तपाईँले कसरी हेर्नुभएको छ, समग्र रूपमा नेपालको समृद्धिमा चाइनाको भूमिका हुन सक्छ कि सक्दैन, यावत कुरामा केन्द्रित भएर तपाईँले आफ्नो जिज्ञासा कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। फेरि पनि विश्व दुनियाँको कुन चाहिँ भूगोलबाट हेर्दै हुनुहुन्छ, तपाईँले यो भ्रमणको विषयमा केन्द्रित भएर तपाईँको मनमा लागेका जिज्ञासाहरू व्यक्त गर्नुहोस्। धेरै धेरै धन्यवाद दर्शकबिन। यो भिडियो हेरेर तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोस्। त्रुटि भएको खण्डमा म क्षमा प्राप्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।